Hey guys, me again. What's up YouTube? फेरि लकडाउन 2.0 सुरु भयो हैन। अनि अब गर्नलाई के पनि छ नि, त्यही भएर अब युट्युब भिडियो हाल्दिउँ भनेर। यो भिडियो चाहिँ अब टाइटल पढेर थाहा भयो होला हजुरहरूलाई हैन, म के बारेमा भन्न जाँदैछु भन्दा नि सेयर गर्न जाँदैछु है। मेरो म्युजिक करियरको बारेमा कसरी स्टार्ट भयो हैन। हुन त 3 वर्ष भइसक्यो सुरु भएको हैन। 2017 मा मैले मेरो भिडियो अपलोड गरेको थिएँ। त्योभन्दा अगाडि चाहिँ अब फेसबुकहरुमा पनि 2017 देखि नै होला। त्योभन्दा अगाडि चाहिँ त्यसरी हुन्छ नि, यसरी पब्लिकली बोल्ने, गीत गाउने त्यस्तो चाहिँ म गर्दिन्थेँ हैन। त्यस्तो गर्नाले चाहिँ 3 वर्ष भइसकेछ है। त्यही गरेको कारणले आज तपाईहरुले मलाई यसरी हेर्दै हुनुहुन्छ हैन। सो 2017 मा सुरु भयो हैन। पहिला चाहिँ म फेसबुकमा मात्र अपलोड गर्थेँ, मेरो युट्युब च्यानल थिएन हैन। फेसबुकमा मात्र अपलोड गर्थेँ। त्यही पनि हामी मिडल क्लास फ्यामिलीको चाहिँ अब एउटै प्रब्लम हुन्छ कि अब बाइक किन्न सक्छौँ, पेट्रोलको लागि धाउधौ हैन। मोबाइल राम्रो हुन्छ, वाइफाई हुँदैन हैन। केही न केही चाहिँ कमी भइरहने क्या। अब कम्प्लेन गरे हैन है मैले, अब हुन्छ नि रियल शिट भनेर हो हैन। मेरो लाइफ पाउन पनि कतिले प्रे गरेर आछन्, मलाई थाहा छ कस्तो सम्म हुन्छ लाइफ हैन, कति गाह्रो हुन्छ। मैले देखाएको छु त्यो हैन। र अहिले म जतिमा छु हैन, जुन सिचुएसनमा छु, जसरी चाहिँ म हुर्किएँ हैन, आइ एम थ्याङ्कफुल टु माई प्यारेन्ट्स फर्स्ट हैन। त्यसपछि म गडलाई पनि थ्याङ्क यू छु। तर प्यारेन्ट्स चाहिँ गड जस्तो लाग्छ मलाई चाहिँ हैन। अब मेरो मम्मी उताको रूपमा हुनुहुन्छ हैन। अब म यता कोठामा ढोका लाएर यो भिडियो बनाइरहेको छु कि अब मम्मीले पनि जम्मै भिडियो हेर्नुहुन्छ मेरो। सो थ्याङ्क यू भन्न चाहन्छु है अहिलेसम्मको सबै क्या हुन्छ नि सानो इच्छा आकाङ्क्षा पुऱ्याइदिएकोमा। म पनि अब स्ट्रगल गर्दैछु लाइफमा हैन, किनकि अब पे ब्याक गर्नु पर्यो नि यार हैन। कहाँबाट कहाँ पुगेछु क्या मतलब। तर जस प्यारेन्ट्स हो मेरो लागि गड हैन। सो फेसबुक त्यो बेला चाहिँ अब ह्याक गरेर हैन, अरूको घरको बाहिरको रोडमा बसेर हैन म अपलोड गर्थेँ। त्यही पनि यस्तो स्लो कि है, किनकि माथि होला राउटर चाहिँ हैन, तल बसेर ह्याक गरेर अब अपलोड गर्थेँ क्या म गीतहरू हैन। त्यसरी नै सुरु भइरहेको थियो। अनि अब स्टुडियोमा चाहिँ जानु मन थियो मलाई। अब स्टुडियोमै रेकर्ड गर्छु। म ऱ्यापर चाहिँ अब पछिको कुरा हो हैन। मलाई आर्टिस्ट चाहिँ बन्नु मन थियो। मलाई स्कुलमा चिन्ने साथीहरू, कलेजमा चिन्ने साथीहरू यदि मलाई अहिले हेर्दै हुनुहुन्छ भने मैले झुटो बोले भने कमेन्ट गर्नु। म है हरेक टाइम क्या म्युजिक हैन सुनाइरहेको हुन्थेँ मेरो साथीहरूलाई। अब केटी साथीहरूलाई चाहिँ त्यति सुनाउँदिनँ, तर मेरो केटा साथीहरूलाई थाहा छ हैन, मेरो स्कुलको कलेजको। सो आर्टिस्ट चाहिँ बन्छु भन्ने मलाई पहिलेदेखि मनमा थियो हैन। कि फुटबलर कि अब एउटा म्युजिक आर्टिस्ट हैन, तिनीहरू थियो ड्रिममा। सो त्यसरी अपलोड गर्थेँ मैले। तर मेरो दिमागमा मनमा चाहिँ अब एक न एकचोटि चाहिँ म स्टुडियो पुग्छु चाहिँ थियो हैन। अनि म हिपहपमा त्यस्तो विधि चाहिँ त्यो बेला चाहिँ अब सुने पनि बाहिरको गीतहरू क्या, किडिङ, क्रिस ब्राउनहरू हैन। नेपाली हिपहप मलाई त्यस्तो थिएन क्या। अब म स्कुल हुँदाखेरि मलाई याद छ, म त्यो बेला चाहिँ ऱ्याप ब्याटलहरू चाहिँ हेर्थेँ। त्यो बेला अब लौरे दाइ भर्खर हाइपमा आइरहनु भएको थियो, युनिक पोइट हैन। अब त्यो बेला यम बुद्ध दाइ पनि अलाइभै हुनुहुन्थ्यो। सबै भइरहेको रहेछ त्यहाँनिर त्यो बेलादेखि नै हैन। तर म चाहिँ त्यो फिल्डमा थिइनँ क्या, त्यही भएर मलाई त्यस्तो विधि हिपहपमा चाहिँ त्यो थिएन। तर म म्युजिकमा चाहिँ गर्छु, तर हिपहप म्युजिकै चुज गर्छु चाहिँ मलाई लागेको थिएन क्या। तर अहिले त मलाई हैन यस्तो फिल आइसक्यो कि हिपहपबाट हैन केही नभए पनि
मेरो गीत सुनेर होस्, मेरो बोली सुनेर होस्, 10 जना मान्छे इन्स्पायर होस् क्या, त्यति भयो चाहिँ मलाई काफी हुन्छ होइन। 10 जना इन्स्पायर होस् क्या होइन, एउटा मेसेज डेलिभर गर्न खोज्छु म चाहिँ मेरो गीतहरूबाट होइन। अब कतिजनाले कमेन्ट गरे पनि छ, मलाई सजेस्ट गरेको छ, अब एउटा प्लेटफर्म छ होइन, नेपालको बारेमा गाइदे अथवा यो रेप केसको बारेमा गाइदे होइन, युज गर भन्छ कि। मभन्दा ठुल्ठुलो प्लेटफर्म भएको मान्छे ऱ्यापरहरूले निकालेर आउँछ, आर्टिस्टहरूले निकालेर आउँछ क्या, तर त्यो पनि कम हुँदैन क्या। मेन्टालिटी चेन्ज गर्नलाई अब गीतबाट त्यो रेप गर्ने मान्छेले हाम्रो गीतै सुनेर आउँदैन क्या, उनीहरूको दिमागमा त्यही रेप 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 मात्र हुन्छ कि ऱ्याप हुँदैन क्या। त्यही भएर म बरु आफ्नो लाइफ कस्तो छ, म के गर्न जाँदैछु, म के गर्न लागिरहेको छु, मेरो स्ट्रगल के छ होइन, त्यो गीतमा हालेर बरु रिप्रेजेन्ट गर्न चाहन्छु कि होइन। यु नो व्हाट आई मिन। मेरो कपाल चाहिँ चिलिक्क छ किनकि अस्ति मैले जेल किनेको थिएँ होइन, अहिलेसम्म युज गरेको थिएँ, त्यही भएर आज चाहिँ लगाइदिएको, एकदमै चिक्नादेखि त्यो अलिकति अब रफवर्ड जस्तै सुन्छ होला होइन, त्यसमा चाहिँ बिफ हालिदिन्छु म। सो स्टार्टिङ त्यसरी नै भयो क्या, फेसबुकबाटै भयो मेरो होइन। अनि बिस्तारै मैले फेसबुकमा गरेको थिएँ, अनि मैले त्यहाँबाट अब अलिअलि माया गर्ने मान्छे, सपोर्ट गर्ने मान्छे होइन, मैले कभरै भिडियो हाले पनि फेसबुकमा 3 जना 4 जनाले सेयर गरिदिरहेको हुने क्या। अनि ल के हो मेरो भिडियो सेयर गर्छ मान्छेहरूले होइन, अचम्म लाग्नु थालेको थियो, रमाइलो पनि लागिरहेको थियो होइन। कुनैमा चाहिँ अब 1K भ्युज थियो क्या, मैले 1K भ्युज पाउँदा चाहिँ होइन अब हुन्छ नि कस्तो अर्कै फिल आइरहेको, ल यत्रोजनाले हेऱ्यो होइन, 1000 भ्युज होइन, त्यो बेला त्यस्तै फिल भइरहेको थियो। त्यही भएर पनि बुस्टअप भएर म चाहिँ एकचोटि स्टुडियोमा जान्छु नै भइरहेको थियो। अनि ठ्याक्कै 2017 होइन हिपहप लेजेन्डको चाहिँ डेथ भयो अरे क्या, सुसाइड गरेर अरे क्या। अनि मैले अब हुन्छ नि यही गीतमा पनि कस्तो इन्सपिरेसन छ नि त होइन, साथी भन्ने यम बुद्ध दाईको। अब यम बुद्ध दाईले अब सुसाइड गर्नुभयो भन्दाखेरि चाहिँ अब मेरो माइन्ड पनि त्यतै गयो क्या होइन। त्यस्तो जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो भन्ने मान्छेले सुसाइड गर्यो भन्दा चाहिँ मेरो सबै दिमाग त्यहीँ गयो होइन। मैले रिसर्च गरेँ, सबै अब दाईको बारेमा अझै स्टडी गरेँ होइन। अनि यस्तो लेजेन्डरी मान्छेले सुसाइड त गर्न नपर्ने हो, अब के राज छ त्यो त मैले अब म होइन डिटेक्टिभ होइन, दाईको मनमा के थियो के भयो, त्यो एक्सिडेन्ट हो कि इन्सिडेन्ट हो कि होइन मलाई थाहा भएन। तर म चाहिँ त्यही एउटा केसले गर्दा चाहिँ यस्तो एट्र्याक्ट भयो कि होइन यम बुद्धतिर। अनि यम बुद्ध कुन फिल्डको भन्दा हिपहपको क्या। अब यो साथी भन्ने गीत होइन कसरी कनेक्ट भएको छ, म कनेक्सन तपाईँहरूलाई बुझाउँदैछु है। अनि त्यही 2017 होइन मैले मेरो बेस्ट फ्रेन्डलाई पनि होइन आई लस्ट हिम क्या होइन। अब डिजिजले गरेर आई लस्ट हिम क्या हुन्छ नि। त्यो साथीले मलाई जहिले पनि मलाई भेट्न आउनुहोस्, मलाई भेट्न आउँदिनस् भन्थ्यो होइन। म चाहिँ त निको भएर आउँछु अनि भेट्छु भन्दै भेट्नै नपाइकन होइन हि डाइड क्या। अनि यही गीत क्या ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथीले यस्तो हिट गर्यो कि मलाई होइन। किनकि यो गीत त्योसँग हुँदाखेरि सुन्थेँ म होइन, त्यही साथीसँग सुन्थेँ। अब जसले गाएको त्यो मान्छे पनि छैन, जोसँग सुन्थेँ त्यो मान्छे पनि छैन क्या होइन। अनि अब मैले के गर्न सक्छु त, मैले त केही गर्न सक्दिनँ क्या। अब गइसकेको मान्छेलाई कसरी फिर्ता ल्याउने क्या होइन। अब लाइफमै छैन कि आज 3 इयर्स भइसक्यो, मैले त्यो साथीको फेस पनि देखाएको छैन, त्यो साथीले मलाई भेट्न पनि आएको छैन होइन। विश्वास पनि लाग्दैन कुनै अर्कै दुनियाँमा बसिरहेको छ कि मलाई कुरेर फेरि भेट हुन्छ भन्ने पनि मनमा छ। तर अहिलेसम्म भेटेको छैन,
न फेसबुकमा लास्ट पोस्ट 3 वर्ष अगाडि जुन छ त्यही छ होइन। एउटा मनमा खल्लो चाहिँ भेट्दै नभेटिकन पठाइदिएँ मैले जस्तो लाग्छ होइन। अब अहिलेको सिचुएसनमा गिल्टी हुने बाहेक मसँग केही अप्सनै छैन क्या। त्यसले मलाई कति बोलायो क्या होइन, आइजे होइन मलाई भेट्न आइजे, म बाँच्दिनँ जस्तो छ यार साथी यार, एकचोटि भयो नि भेट्न आइज, तँसँग भेट्न मन छ भन्दै पनि सो अब मैले त्यो केसमा केही गर्न सकिनँ होइन। त्यही भएर मैले अब दुबईलाई हुने गरेर यो एउटा गीत चाहिँ मैले मेरो फर्स्ट स्टुडियोमा टेके पनि होइन, गीत पनि रेकर्ड गरेँ, ट्रिब्युट पाराले क्या हुन्छ नि। अब करियर चाहिँ बेस्ट स्टार्टमा हुन्छ नि, बेस्ट तरिकामा स्टार्ट भयो जस्तो लाग्छ क्या मलाई होइन। किनकि यो बाहेक अब मैले अहिलेको सिचुएसनमा केही गर्नै सक्दिनँ क्या। आई मिस देम बोथ होइन। अनि मैले यम्बुद दाईको बारेमा पनि रिसर्च गर्दाखेरि अहिले चाहिँ मनमा कस्तो फिल लाग्छ भने अहिलेको जस्तो प्यासनेट भएर मैले मेरो अब गीतहरू निकालिरहेको छु होइन, अरू आर्टिस्ट चाहिँ यस्तो छ कि होइन सपोर्ट किन गर्ने क्या, किन सेयर गर्ने होइन मेरो फ्यानलाई, अरू आर्टिस्टलाई किन। तर दाई अहिले अलाइभ भइदिए भए चाहिँ दाइले चाहिँ मेरो गीत चाहिँ सेयर गर्नुहुन्थ्यो होला भन्ने मलाई मनमा कस्तो लागिरहेछ क्या। किनकि दाइले चाहिँ कहिले पनि फेमको लागि होइन क्या, दाइले चाहिँ जहिले पनि हिपहपको लागि होइन, जे गर्नुहुन्थ्यो हिपहपको लागि गर्नुहुन्थ्यो क्या होइन। बिग लस क्या। मेरो लाइफमा अनि हिपहप इन्डस्ट्रीको लागि 2017मा सो मैले चाहिँ यही गीत चाहिँ अब ट्रिब्युटको रूपमा होइन मेरो साथीलाई प्लस यमबुद्ध दाइलाई कसरी चाहिँ होइन मनको कुराहरू सेयर गरौँ जस्तो भइरहेछ क्या। तर तपाईँहरूले होइन मैले भनेको कुराहरू बुझ्दै हुनुहुन्छ होला है, त्यही भएर पनि सब्सक्राइब हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। कहिलेकाहीँ त यस्तो किन गरेर जस्तो पनि लाग्छ होइन। तर पनि मेरो जर्नीमा म तपाईँहरूलाई साथ लिएर जान चाहन्छु क्या। किनकि एउटा भिजन आफूले बनाएको भिजन चाहिँ आफूले मात्रै देख्दो रहेछ क्या, अरूले देख्दैन होइन। अब म एक्लै गरिरहेको छु नि त होइन, तपाईँहरू त हेरिरहनु भएको छ नि त म के गर्दैछु भनेर। अब कतिले चाहिँ अब भनेर होला ए केही नि गरेको छैन के भएको छ ल यस्तो भनिरहेछ भनेर पनि सोध्छ होला होइन। तर अहिले जे गर्दैछु नि स्टार्टिङ पोइन्टमा भन्दा चाहिँ अलिकति प्रोग्रेसै भएको छ क्या। 5% होस् 4% होस् होइन, प्रोग्रेसै भएको छ क्या। म जहिले सिकिरहेको क्या, म सिकिरहेकै फेजमा छु क्या। तर पनि एउटा मैले भनेको भिजन होइन, मलाई नेपालको वान अफ द बिगेस्ट ऱ्यापरको लिस्टमा आउनु छ क्या। अहिले भनेर यो अपलोड गरेर आएको छु नि होइन। अब 3 वर्ष 5 वर्ष 10 वर्षै लागोस् म डेडिकेटेड छु होइन, म गर्छु, आई विल ग्राइन्ड होइन। तर त्यो टाइममा यो भिडियो तपाईँहरूले हेर्दाखेरि चाहिँ ल यसले त यो बोलेको थियो गरेर देखाइदियो यार सक्ने रहेछ नि त, यो फिल आओस् भनेर होइन मैले यो भिडियोहरू बनाइरहेको क्या, यस्तो गरिरहेको क्या। अब सकेन नि बाल ट्राई गर्ने हो क्या, ट्राई गरेपछि पो हुन्छ त होइन, ट्राई गर्नु पऱ्यो क्या। अब बाइक चाहिँ सिक्न मन छ, ठोके लागि लड लागि भनेर डरायो भने त बाइक कहिले सिक्ने होइन। ठोके ठोक्छ, लडे लड्छ होइन। सिक्ने छ भने सिक्छ नि त जसले पनि। यदि तपाईँ मोटर बाइक राइडर हुनुहुन्छ भने तपाईँले के सिकेरै आउनु भएको थियो पेटबाट, तपाईँ के राइडरै हो क्या पहिलेदेखि त हुनु थिएन होला नि होइन। सिक्नुभयो किनकि तपाईँलाई इच्छा थियो क्या, तपाईँलाई
जसरी नि गर्नै थियो क्या, बाइक चलाउन सिक्नै थियो क्या। त्यही हो, जसले गिभ अप गर्दैन लाइफमा त्यसले अचिभ गर्ने हो आफ्नो ड्रिम होइन, सक्सेस। सो जस्ट डोन्ट गिभ अप अन लाइफ, अन योर सेल्फ है। किनकि तपाईँले बाइक कसैले पनि हराउन या डिमोटिभेट गर्न सक्दैन क्या, तपाईँले नै हो। तपाईँलाई थाहा छ कि तपाईँको नेक्स्ट मुभ के हो भनेर होइन। मलाई मेरो थाहा भयो जस्तै क्या। अब अहिले त कोरोना भाइरस छ होइन, कस्तो कस्तो प्लान थियो मेरो, सबै हुन्छ नि। म यो कोठामा ट्र्याप भएपछि सबै यहीँ ट्र्याप छ क्या। अब आज 7-8 दिन कति दिन भइसक्यो फेरि लकडाउन 2.0 चलेको पनि होइन। अब फेरि अस्तिको जस्तै 3 महिना 2.5 महिनै हुन्छ होला, थाहा छैन। तर म एकचोटि फेरि यहाँबाट अलिक नर्मल भइसकेपछि धेरै कुरा गर्नेवाला छु है। सो जर्नीमा साथ दिनलाई चाहिँ सब्सक्राइब। अनि केही कुरा अब मेरो बारेमा तपाईँहरूलाई जान्नु छ भने चाहिँ यु क्यान कमेन्ट डाउन होइन। म कमेन्टमै भए पनि अर्को भिडियोमा भए पनि कमेन्टहरूको रिप्लाई गरिदिन्छु है। सो केही अब तपाईँहरूलाई मेरो बारेमा थाहा पाउनु मन छ भने चाहिँ कमेन्ट डाउन है। सो यो गीत म एकचोटि फेरि रिट्रिब्युट दिन्छु है लेस सोल्सलाई सम्झेर। दिस सङ गोज आउट टु लेस सोल्स। ए ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि। सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी, दुबई नजाने यदि एउटा बिरामी। जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्के सोध्यो ओए खाने, मैले पनि ताने सङ्कोचै नमानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाजा अनि गोटी सामान र पानी, यो पछि त्यो त्यो पछि त्यो दामी। छ्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यौँ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यौँ कहिले, तर साथी निकै एक्लो छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत निर्णय खराब परिणामको शिकार भयौँ। कतिलाई कुट्यौँ लुट्यौँ कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौँ। आफैमा लड्यौँ तर खान छोडेनौँ, बिस्तारै हामी एकअर्कासँगै बोलेनौँ। सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक रति राम्रो लागेन। अब सबै त्याग्ने मैले बाछा गरेँ, बाहिरै ननिस्की कोठाभित्र सुतेर बसेँ। बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो म बेहोसिएँ। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यौँ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ। साथ छोड्ने छैन भन्थ्यौँ कहिले, तर साथी निकै एक्लो छु अहिले। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, इफ यु नेभर स्टार्टेड आउट विथ सिगरेट सोध्छु म। सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो। हार पनि जित जित पनि हार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो सम्पन्न सुखी परिवार हुन्थ्यो। दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँची के लानु छ। जिन्दगी 2 दिनको नासो त चाँडै गइस्, तर एक दिन म पनि आउँछु शान्त सुन्दर संसारमा त्यो बादल पारीको। जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु। त कस्तो छ साथी म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु। हामी फेरि भेट्छौँ भन्ने दिन गर्दैछु। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ।